I'm Krishna. Let me welcome you to my channel. Today I'm back with a new lesson, and today's new lesson is if there is one thing. We are going to look at the structures of if there is one thing. I have uploaded 4 videos from unit 1, 2 and 3 of meanings into words. It is my 5th video from the same book. Students, if you have not subscribed my channel, please subscribe it and leave comments in my comment box to help me to find your queries and questions. Let's get started. The structures of if there is one thing. विद्यार्थीहरुमा आज if there is one thing structure कक्षा 12 को युनिट 4 बाट लिएर आएको छु र परीक्षाको दृष्टिकोणले पनि यो युनिट 4 एकदमै महत्त्वपूर्ण युनिट हो र यसमा पनि if there is one thing परीक्षामा बारम्बार आइरहने क्वेशन्स हो। यसका लागि हामी दुईवटा स्ट्रक्चर्सहरु प्रयोग गर्छौं। सुरुको स्ट्रक्चरमा if there is one thing अनि त्यसपछि हामी that लाई देख्छौं अनि त्यसपछि हामी V5 को प्रयोग गर्छौं। यो V5 verb भनेको एटिट्युड रिफ्लेक्सन गर्ने खालको verb हो अनि त्यसपछि डट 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 छ। यो ठाउँमा हामी एटिट्युड रिफ्लेक्सन गर्ने खालको verb पछाडीको कुरालाई लेख्छौं। त्यसपछि हामी it लेखेर एपोस्ट्रोफी s लेख्छौं अनि people लेख्छौं। त्यसपछि who लेखिसकेपछि प्रश्नबाट who को पछाडीपट्टि जे दिएको छ त्यो कुरालाई हामी पहिलो स्ट्रक्चरमा लेख्छौं। यो who सँगै हामीसँग प्रश्नमा चाहिँ आन्सर हुन्छ। यसलाई चाहिँ हामीले लेख्न सक्छौं। यो कति बेला यो स्ट्रक्चरलाई प्रयोग गर्ने हो त भने जति बेला प्रश्नमा people अगाडि दिएको हुन्छ यानी कि सब्जेक्टमा दिएको हुन्छ त्यति बेला हामी यो स्ट्रक्चरलाई फलो गर्छौं। सेकेन्ड स्ट्रक्चरलाई हेरौं। सेकेन्ड स्ट्रक्चरमा if there is one thing यो माथिको र तलको एउटै छ। हामी माथिकोलाई पनि हेर्यौं भने if there is one thing यहाँसम्म हेरौं अनि यहाँ if there is one thing एउटै छ अनि यहाँ माथिपट्टि that ले जोडेको छ तलपट्टि that छैन। I plus verb दिएको छ। यो I plus verb लाई हामीले प्रश्नबाट लिएर आउने हो अनि it's people हामी स्ट्रक्चर को लेख्छौं अनि who बाट अरु बाँकी रहेको जुन कुरा छ यो हामी प्रश्नमा पाउँछौं। त्यसलाई हामी यो स्ट्रक्चरलाई यसरी प्रयोग गर्छौं र कति बेला यो स्ट्रक्चर को प्रयोग गर्ने भन्दा जति बेला people अब्जेक्टमा हुन्छ अथवा people अगाडि हुँदैन people बीचमा हुन्छ हामी यो स्ट्रक्चरलाई सेकेन्ड स्ट्रक्चरलाई फलो गर्छौं। कि क्वेशन्सहरुलाई हेरौं। people who smoke in restaurants annoy me। अब यो सबभन्दा पहिला हामीले प्रश्नलाई पढ्यौं। प्रश्न पढिसकेपछि हामीले एउटा कुरालाई आइडेन्टिफिकेसन गर्नुपर्ने हुन्छ people कहाँनिर छ। अहिले यो प्रश्नमा people बिगिनिङमा छ सब्जेक्टमा छ र हामी यो माथिको स्ट्रक्चरलाई फलो गर्छौं। if there is one thing हामी स्ट्रक्चरमै हुन्छ that पनि स्ट्रक्चरमा हुन्छ। अब यो V5 verb लाई पनि हामी प्रश्नबाटै लिएर जाने हो र प्रश्नबाट लिएर जाँदाखेरि मैले अघि भनिसकेको छु एटिट्युड रिफ्लेक्सन गर्ने खालको verb लेख्ने हो। तलपट्टि हेरौं हामी एटिट्युड रिफ्लेक्सन गर्ने खालको verb के छ annoy छ। यो हामीले यो verb लाई यहाँनिर annoys भनेर गराउँछौं यस थप्छौं अनि के छ बाँकी रहेको me छ हामी यहाँनिर me लेख्छौं। it's people who अनि हामी प्रश्नमा फर्किन्छौं अनि के छ smoking restaurants योलाई हामी पुस्ताको जस्तै गरेर यहाँनिर लेख्छौं smoking restaurants लेखेर फुल स्टप दिन्छौं। सेकेन्ड क्वेशन्सलाई हेरौं। people who are cruel to animals upset me। अब यसलाई पनि people अगाडि नै छ सब्जेक्टमा छ माथिकै फर्मुलामा हामी प्रयोग गरौं if there is one thing that अनि हामीलाई यहाँ
एटिच्युड रिफ्लेक्सन गर्ने खालको भर्ब कुन छ अपसेट छ हामी यहाँ के गराउँछौँ यसलाई अपसेट्स मी गराउँछौँ किनकि मी पनि यहाँनिर छ इट्स पिपल हु लेख्छौँ अनि फेरि हामी प्रश्नमा फर्किन्छौँ प्रश्नमा के छ आर क्रुल टु एनिमल्स हामी यहाँनिर आर क्रुल टु एनिमल्स भनेर लेख्छौँ फर्स्टको क्वेसन्सलाई हेरौँ आई हेट पिपल हु स्मोक इन रेस्टुरेन्ट्स अब हामी पिपललाई हेरौँ अहिले पिपल कहाँ छ त बीचमा छ अब्जेक्टमा छ त्यही भएर हामी यसलाई सेकेन्ड स्ट्रक्चरलाई फलो गर्छौँ इफ देयर इज वान थिङ लेख्छौँ यहाँनिर द्याट छैन किनकि हामीलाई मिनिङ्स इन्टु वर्ड्समा पनि अब्जेक्ट रिलेटिभ क्लजमा द्याटको प्रयोग गरेको छैन त्यही भएर त्यहाँ द्याट लेख्नु पर्दैन इफ देयर इज वान थिङ लेखेर आई प्लस भब छ यो आई प्लस भबलाई हामी प्रश्नमा पाउँछौँ यहाँनिर आई हेट छ यो आई हेटलाई हामी यहाँ जस्ताको तस्तै सार्छौँ इफ देयर इज वान थिङ आई हेट इट्स पिपल स्ट्रक्चरमै छ हु पनि स्ट्रक्चरमा छ बाँकी रहेको कुरा के छ त स्मोक इन रेस्टुरेन्ट्स यो स्मोक इन रेस्टुरेन्ट्सलाई हामी यहाँनिर जस्ताको तस्तै लेख्ने गर्छौँ अब तलको पिपल हु स्मोक इन रेस्टुरेन्ट्स एनोय मी र इफ देयर इज वान थिङ द्याट एनोइज मी इट्स पिपल हु स्मोक इन रेस्टुरेन्ट्समा के फरक छ त यसमा मिनिङमा कुनै फरक हुँदैन एउटा कुरा हामी के बुझौँ भने जति बेला हामी इफ देयर इज वान थिङको प्रयोग गर्छौँ त्यति बेला त्यो मिनिङमा इम्फेसिस दिएको हुन्छ तर पिपल हु स्मोक इन रेस्टुरेन्ट्स एनोय मी भन्दा यो सेन्टेन्समा मिनिङमाथि त्यति धेरै इम्फेसिस दिएको हुँदैन इफ देयर इज वान थिङको स्ट्रक्चरलाई हामी इम्प्याटिक सेन्टेन्स पनि भन्छौँ किनकि यो सेन्टेन्सले मिनिङ माथि इम्फेसिस दिइरहेको हुन्छ अब हामी पिपल हु स्मोक इन रेस्टुरेन्ट्स एनोय मी भन्दा मानिसहरू जसले रेस्टुरेन्ट्समा धुम्रपान गर्छन् तिनीहरूले मलाई के गर्छन् त क्रोधित बनाउँछन् अब हामीले यही स्ट्रक्चरलाई माथि प्रयोग गर्यौँ भने यदि एउटा कुरा यस्तो छ कि जसले मलाई क्रोधित बनाउँछ भने त्यो व्यक्तिहरू जसले धुम्रपान गर्छन् रेस्टुरेन्टमा यसमा यति मात्रै हो मिनिङमा कुनै डिफरेन्स आउँदैन परीक्षामा विद्यार्थीहरूले पिपललाई हेर्नुपर्छ पिपल सब्जेक्टमा भएदेखि माथिल्लो स्ट्रक्चरलाई प्रयोग गर्नुपर्छ पिपल अब्जेक्टमा भएदेखि तलको स्ट्रक्चरलाई फलो गर्नुपर्छ र माथिको स्ट्रक्चरलाई फलो गर्दा विद्यार्थीहरूले B5 बब जुन छ हाम्रो यो एटिच्युड रिफ्लेक्सन गर्ने खालको B5 बब यसलाई हामी प्रश्नबाट लिएर जान्छौँ र प्रश्नको अगाडिपट्टि यो बब हुँदैन प्रश्नको पछाडिपट्टि यो बब हुन्छ र यसलाई चाहिँ हामी B5 को रूपमा प्रयोग गर्छौँ एउटा यस्तो तरिकाले धेरैचोटि क्वेसन्सलाई सोधेको छ इक्जामिनेसनमा र अर्को एउटा स्ट्रक्चरलाई अर्को क्वेसन सोध्ने तरिका भनेको यस्तो खालको छ फेरि लेट्स सी सम क्वेसन्स एलिस लस्ट दैट बुक आई लेन्ट हर एलिसलाई मैले जुन किताब दिएको थिएँ उनले त्यो किताब हराइन् अब यसमा हामीले अगाडिपट्टि अब हामीले विद्यार्थीहरूलाई पढाउँदाखेरि पिपल सब्जेक्टमा भए एउटा स्ट्रक्चर प्रयोग गर्ने पिपल अब्जेक्टमा भए अर्को स्ट्रक्चरलाई प्रयोग गर्ने भनिएको छ तर यहाँनिर पिपल त कहीँ पनि छैन र यस्तो बेलामा हामीले सब्जेक्ट रिलेटिभ क्लज र अब्जेक्ट रिलेटिभ क्लज भन्दा पनि जुनसुकै स्ट्रक्चरलाई फलो गरे पनि हामी पाउँछौँ परीक्षामा हामीलाई केही हिन्ट्सहरू दिएको हुनसक्छ भर्बहरूको केसमा जस्तै अगाडिपट्टिबाट अब जस्तै अब्जेक्ट रिलेटिभ क्लज भएदेखि आई हेट आई डिसलाइक आई क्यान नट स्ट्यान्ड भनेर दिन पनि सक्छ अब सब्जेक्ट रिलेटिभ क्लज छ भने मेक्स मी एङ्ग्री अपसेट एनोई जस्ता भर्बहरू पनि दिन सक्छ अब यसलाई हामीले जुन तरिकाले गरे पनि हुन्छ अब इफ देयर इज वान थिङ द्याट यो हामी स्ट्रक्चरबाट लिएर आएको मेक्स मी एङ्ग्री मैले यसलाई अहिले आफैले बनाएको छु मेक्स मी एङ्ग्री हामीलाई परीक्षामा मेक्स मी एङ्ग्री मात्रै नलेखेर एनोइज मी अपसेट्स मी अथवा के छ त्यहाँ भर्ब त्यो प्रयोग गर्न सक्छौँ अनि इट्स पिपल
लेखियो। अब सबैभन्दा गाह्रो यो क्वेसन्समा के हो भने यो जो डोन्ट टेक केयर अफ अदर्स प्रपर्टी छ यो हामी आफैले बनाउने हो। यो प्रश्नमा यो सिचुएसनमा हुँदैन। के बुझ्नु पर्यो भने व्यक्तिहरू जसले अरूको सामानको प्रोटेक्सन गर्दैनन्, अरूको सामानको सुरक्षा गर्दैनन्, त्यस्ता व्यक्तिहरू प्रति तिमीलाई कस्तो लाग्छ? इफ देयर इज वान थिङ द्याट मेक्स मी एङ्ग्री इट्स पिपल हु डोन्ट टेक केयर अफ अदर्स प्रपर्टिज। हैन, त्यस्ता व्यक्तिहरूले मलाई क्रोधित बनाउँछन् जसले अरूको सम्पत्तिको के गर्दैनन् त, सुरक्षा गर्दैनन्, प्रोटेक्सन गर्दैनन् भन्ने खालको बुझिन्छ। अब जस्तै अर्को क्वेसन हेरौँ। जर्ज हैज फर्गटन टु फिड द क्याट अगेन। जर्जले फेरि आफ्नो बिरालोलाई खाना खुवाउन बिर्सेको छ। अब यस्ता पिपलहरू प्रति तिमीलाई कस्तो लाग्छ जुन व्यक्तिहरूले आफ्नो घरमा पालेका जनावरहरूलाई समयमा खाना खुवाउँदैनन्? अब इफ देयर इज वान थिङ आई डिसलाइक, हामी यो सेकेन्ड स्ट्रक्चरलाई फलो गर्यौँ। इफ देयर इज वान थिङ फर्मुलामै हुन्छ। आई डिसलाइक लेखेको छु यहाँनिर प्रश्न पत्रमा जे दिएको छ त्यो लेख्ने, नदिएको खण्डमा आफूलाई जे सजिलो लाग्छ त्यसैको प्रयोग गर्ने। आई डिसलाइक इट्स पिपल हु डोन्ट लुक आफ्टर द पेट्स प्रपरली। अब यो भागमा चाहिँ हामी आफूले बनाउने हो जसले पेट्सहरूको राम्रोसँग हेरविचार गर्दैनन्, त्यस्ता मान्छेहरूलाई मलाई के गर्छु त घृणा गर्छु भन्ने खालको। आल्मा केप्ट मी वेटिङ फर मी फर मोर देन एन आवर लास्ट नाइट। आल्माले चाहिँ मलाई वेट गर्न लगाइन् 1 घण्टाभन्दा बढी गएको राति। त्यस्ता व्यक्तिहरूप्रति तिमीलाई कस्तो लाग्छ जसले समयलाई ख्याल गर्दैनन्, समयलाई राम्रोसँग फलो गर्दैनन्? इफ देयर इज वान थिङ द्याट एनोइज मी इट्स पिपल हु आर नट पङ्क्चुअल। जो के छैनन् त, पङ्क्चुअल छैनन्। हैन, त्यस्तै गरेर जिम ड्रोभ इन्टु अ ल्याम्प पोस्ट लास्ट विक। जिम भएको हप्ता इलेक्ट्रिक पोलमा पस्यो। यहाँनिर ड्रोभ भन्ने भर्ब छ। यो ड्रोभ भनेको ड्राइभको भिटु हो। जिमले आफ्नो भेहिकलहरू, चाहे त्यो मोटरसाइकल होस् अथवा कार होस् अथवा कुनै पनि भेहिकल होस्, त्यसलाई लास्ट विक के गरेको थियो त इलेक्ट्रिकल पोलमा चाहिँ कोलाइड गर्ने काम गरेको थियो, ठोक्काउने काम गरेको थियो। त्यस्ता अब व्यक्तिहरूप्रति तिमीलाई कस्तो लाग्छ? हामीले यहाँ जिमलाई भन्ने होइन, आल्मालाई भन्ने होइन, जर्जलाई भन्ने होइन, एलिसलाई भन्ने होइन, हामीले एउटा यो इक्जाम्पल लिएर पिपललाई भन्ने हो। इफ देयर इज वान थिङ आई क्यान नट स्ट्यान्ड भनेको मलाई त्यस्ता व्यक्तिहरूप्रति डिसलाइक हुन्छ, हेट हुन्छ। होइन, इट्स पिपल हु ड्राइभ केयरलेसली। जसले गाडी कसरी चलाउँछन् त? केयरलेसली चलाउँछन्। केयरफुल्ली चलाउँदैनन् कि केयरलेसली चलाउँछन् र के हुन्छ त एक्सिडेन्ट हुन्छ। त्यस्ता व्यक्तिहरूप्रति मलाई चाहिँ घृणा उठेर आउँछ भन्ने खालको यसको सेन्स हुन जान्छ। त्यस कारणले गर्दा विद्यार्थीहरूलाई यो टाइपको क्वेसन धेरै सोधेको छैन। अगाडिपट्टिको पिपल फ्रन्टमा आउने र पिपल चाहिँ बिचमा आउने, सब्जेक्टमा आउँदा कुन स्ट्रक्चर प्रयोग गर्ने, अब्जेक्टमा आउँदा कुन स्ट्रक्चर प्रयोग गर्ने भन्ने कुरा राम्रोसँग ख्याल गरेर प्रश्नहरू गर्नुपर्ने हुन्छ। सजिलो छ यो च्याप्टर। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। I will be back very soon with a new lesson from Unit 5 of Meanings into Words. Thank you once again for watching this video. Don't forget to subscribe my channel and leave comments in my comment box to help me to find your queries and questions.